नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। कर्णाली सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय सम्हाल्नु भएका मन्त्री छिरिङ डमडोल लामाको कार्यकाल आज सकियो। अब नेकपा माओवादी कर्णाली प्रदेशको संसदीय दलले उहाँको विकल्पमा कसलाई पठाउला चासोको विषय छ। बैतडीमा रहेका पुराना पौराणिक सम्पदा नासिँदै गइरहेका छन्। आजको समाचारमा बैतडीका पुराना दरबार तथा कोटहरूको अवस्था देखाउँछौं। त्यसबाहेक जुम्लाका काँचो स्याउ बजार आएपछि त्यसलाई रोक्न स्थानीय सरकारले देखाएको सक्रियताको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। विभिन्न वंशहरूको शासन स्थल बैतडीका पौराणिक सम्पदाहरूको संरक्षण हुन सकेन। ऐतिहासिक दरबार तथा कोटहरू अवशेष विहीन बन्ने अवस्थामा। नेपालमा आज 934 जनामा कोरोना संक्रमण पुष्टि। ढिला गरी अस्पताल पुग्ने र खोप नलगाएका कारण जटिल खालका बिरामी बढ्दै। राम्रोसँग नपाक्दै स्याउ बजार पुगेपछि जुम्लाका स्थानीय तहद्वारा स्याउ टिप्न कडाई। काँचो स्याउ टिप्नेलाई पालिकाद्वारा दिइने सुविधा कटौती हुने। इजरायल र प्यालेस्टाइनका विद्रोही समूहबीच सङ्घर्ष अविरामको घोषणा। 3 दिनसम्म चलेको सङ्घर्षमा 15 बालबालिका सहित 44 जनाको मृत्यु। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतीय प्रशिक्षक मनोज प्रभाकर नियुक्त। अफगानिस्तानको मुख्य प्रशिक्षक रहेर काम गरेको अनुभव। समाचार अब विस्तारमा। गैर सांसद समेत 6 महिनासम्म मन्त्री हुन पाउने संवैधानिक व्यवस्था बमोजिम गत माघ 23 गते कर्णाली सरकारमा मन्त्री नियुक्त हुनुभएका हुम्लाका छिरिङ डमडोल लामाको कार्यकाल आज सकिएको छ। त्यस लगत्तै नयाँ मन्त्री टुङ्गो लगाउन आज बसेको नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशको संसदीय दलको बैठकले नयाँ हुने मन्त्री टुङ्गो लगाउन सकेन। कर्णाली प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीको टुङ्गो लगाउन दलको बैठक बसेको थियो। लामाको कार्यकाल सकिएसँगै अब पर्यटन मन्त्री कसलाई बनाउने भन्ने बारे टुङ्गो लगाउने जिम्मा पूर्व मुख्यमन्त्री एवं माओवादी केन्द्र कर्णाली प्रदेशका संसदीय दलका नेता महेन्द्र बहादुर साईलाई दिएको दलका प्रमुख सचेतक कृष्ण शाहले जानकारी दिनुभएको छ। परापूर्व कालमा बैतडीका थुप्रै ठाउँमा विभिन्न वंशहरूले शासन गरेको इतिहास छ। नेपाल एकीकरण हुनुभन्दा अघिसम्म त्यहाँका थुप्रै क्षेत्रमा फरक फरक राजाहरूले राज्य गरेका थिए। पुराना राज्य सञ्चालकहरूले बनाएका ऐतिहासिक दरबार तथा कोटहरू अहिले संरक्षणको अभावमा नासिँदै गएका छन्। कुनै बेला सामाजिक न्याय र अन्याय छुट्याउने यो हो बैतडीको कुल्ले कोट, जुन दशरथचन्द नगरपालिका 4 मा अवस्थित छ। सन्तान प्राप्तिका लागि यस ठाउँमा आएका गर्गदेवका सन्तानहरूमध्ये राणा देवले राज्य गरेको यो कोट मार्फत शासन गर्ने अन्तिम राजा थिए झुलीचन्द, जुन जङ्गबहादुर राणाको शासनकालका बेला बहादुर शाहका सेनाहरूसँग सबैभन्दा लामो लडाईँ लड्ने राजाका रूपमा चिनिन्छन्। इतिहासकारहरूका अनुसार बैतडीका राजा झुलीचन्द डोटी राज्यका बाँकावीर र हर्षदेव जोशीले बहादुर शाहका सेनाहरूसँग लामो लडाईँ लडेका थिए। अहिले यी पुरातात्विक संरचनाहरू भग्नावशेषका रूपमा मात्रै होइन, अवशेष नै मेटिने अवस्थामा छन्। सामान के न सामान छोरी एक महिला जो सेनाले अनि राजाले पूजा गर्दै भन्नुभयो अष्टधातुको अष्टकमलको फुल छ मुसा यहाँ छ मैले खान्छ हात चाहिँ त सबै कोटमा बुझायो पो यो पल्टन हो जो यो मुन्टा पल्टन छ अब राज्य सरकार भएपछि यो राज्य जगन्नाथ जी बान्यो। अब भाइले त यो कोटमा चाहिने यो आफ्नो हात हतियार चाहिने यो अरिदमन कम्पनी गाउँले कम्पनी खडा पछि पहिले उसले सबै सेनालाई दियो। कुल्ले कोटको नजिकै रहेको पञ्चदेवलमा 16औं शताब्दीतिरका केही शिलालेखहरू अहिले पनि प्रष्ट छन्, तर यिनीहरूको संरक्षण भने हुन सकेको छैन। कुल्ले कोट मात्रै होइन, बैतडीमा थुप्रै यस्ता किल्ला र कोटहरू छन् जसको भग्नावशेष समेत मेटिने अवस्थामा छ। बैतडीको शिवनाथ गाउँपालिकामा अवस्थित अमरगढी किल्ला, मेलौलीमा अवस्थित चामाकोट, कत्युरे कोट र ओखलकोट, दोगडा केदारमा अवस्थित भटकोट लगायतका यस्ता थुप्रै कोटहरू यहाँ विद्यमान छन्। केही कोटहरूको नेपाली सेनाले संरक्षणका लागि पहल गरेको छ भने अधिकांश कोट तथा दरबारहरूको अवशेष समेत मेटिने खतरा बढेकाले संरक्षण गर्नुपर्ने स्थानीयको भनाइ छ। अब राज्यले अहिलेसम्म यस्ता पुरातात्विक ऐतिहासिक महत्त्वका स्थलहरूको संरक्षण सम्बन्धन र प्रचार प्रसार गर्नु पर्दथ्यो, अहिलेसम्म गरिएको हामी पाउँदैनौँ। तर अब चाहिँ
स्थानीय सरकारदेखि लिएर प्रादेशिक सरकारदेखि लिएर केन्द्र सरकारले पनि हाम्रो इतिहास पुरातत्व र एउटा चाहिँ नि पुर्खाहरूको शौर्य गाथालाई चाहिँ संरक्षण गर्नुपर्ने अपरिहार्यता देखिएको छ। यहाँका थुप्रै यस्ता पुरातात्विक सम्पदाहरू व्यक्तिहरूको भोग चलनमा छन्। यिनीहरूको संरक्षणका लागि स्थानीय प्रदेश र सङ्घ सरकारले ध्यान दिन आवश्यक छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कुल्लेकोट, बैतडी। सुर्खेतका कतिपय सरकारी कार्यालयका भवनहरू समयमै निर्माण सम्पन्न नहुँदा सेवा प्रवाहमा समस्या भइरहेको छ। निर्माण कम्पनीको ढिलासुस्ती र नियामक निकायको मौनताले निर्माणाधीन भवन समयमै सम्पन्न नहुँदा सेवा प्रवाहमा समस्या भएको हो। वीरनगर स्थित प्रदेश सङ्ग्रहालय तथा अभिलेखालयको भवन निर्माणको काम लामो समयदेखि अलपत्र छ। निर्माणको जिम्मा पाएको अनिवार्य बिल्डर्सले काम अधुरै छोडेको छ। उक्त एक तले भवन बनाउन 60,73,000मा सम्झौता भएको थियो। प्रदेश सङ्ग्रहालय तथा अभिलेखालयले ठेकदार कम्पनीसँग 2077 माघ 12मा निर्माण सम्झौता गरेको थियो। सम्झौता अनुसार उक्त भवन 2078 असार मसान्तसम्म निर्माण भइसक्नु पर्ने थियो। सो मितिसम्म काम सम्पन्न नभएपछि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2078 मङ्सिर 6 गते पहिलोपटक म्याद थप गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद निर्णय अनुसार 2078 चैतसम्म निर्माण सक्नुपर्ने भनिएको थियो। तर म्याद थप्दा पनि निर्माण व्यवसायले काम भने अघि बढाएनन्। निर्माणाधीन प्रशासनिक बिल्डिङ चाहिँ समयमा सम्पन्न नहुँदा हामीले ग्यालरीको परियोजनको लागि निर्माण भएको कार्यकक्षाहरू प्रशासनिक परियोजनमा चाहिँ ल्याएको अवस्था छ। त्यसले गर्दा कार्य सम्पादनमा चाहिँ हामीलाई अलिकति कठिनाइ परेको चाहिँ देखिन्छ। यता प्रदेश आयुर्वेद औषधालयको हातामा निर्माण थालिएको 15 शैय्याको अस्पताल भवन पनि बेबारिसे बनेको छ। सम्झौता भएको 1 वर्ष बितिसक्दा डिबिसीको काम बाहेक अरू हुन सकेको छैन। आयुर्वेद अस्पतालको भवन बनाउन कौशल जगदम्बा सुपरस्टार निर्माण कम्पनीले जिम्मा लिएको छ। सङ्घीय सरकारको 18 करोड 22 लाख बजेटमा निर्माण सम्झौता गरिएको थियो। 2078 असारमा निर्माण सुरु गरी 2080 चैत मसान्तभित्र काम सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। अगाडि बढ्नुपर्ने काम झन्डै 1-1.5 वर्षसम्म अगाडि हुनुपर्ने काम चाहिँ नभएको, जसको कारणले गर्दा अब समयमै सकिनेमा चाहिँ प्रश्न चिन्ह चाहिँ रहन्छ। जसको कारणले गर्दा हाम्रा जति सेवाहरू छन् तिनलाई सेवा प्रवाह गर्नका निमित्त र आम नागरिकलाई सेवा दिनका निमित्त अहिलेको भौतिक संरचना एकदमै अभाव छ हामीलाई। प्रदेश सङ्ग्रहालय तथा अभिलेखालय र प्रदेश आयुर्वेद औषधालयको भवन अपवाद भने होइनन्। वीरेन्द्रनगरमा यस्ता थुप्रै निर्माणाधीन सरकारी भवन अलपत्र अवस्थामा छन्। निर्माण कार्य भइरहेका भवन पनि ठेकेदार कम्पनीको ढिलाइले प्रगति सुस्त छ। नेपाल टेलिभिजनका लागि मान बहादुर ओली, सुर्खेत। कर्णाली प्रदेशमा कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। करिब 3 महिना कोरोना संक्रमितको संख्या शून्य रहेको कर्णालीमा पछिल्लो 4 सातामा संक्रमितको संख्या बढेको हो। गत असार 21 मा 1 जना मात्रै संक्रमण देखिएको थियो। साउन 21 गतेसम्म कुल संक्रमितको संख्या 143 पुगेको कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका निर्देशक डाक्टर रविन खड्काले बताउनुभयो। हालसम्म कर्णालीमा कोरोना संक्रमणबाट 391 जनाको मृत्यु भएको छ। गत फागुन 18 यता कर्णालीमा कोरोना संक्रमित 1 जनाको पनि मृत्यु नभएको बताइएको छ। नेपालमा आज 934 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 5351 जनाको नमुना परीक्षण गर्दा 934 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 470 जना कोरोना संक्रमित निको भएका छन्। आज संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। अहिले नेपालमा 5686 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच कोरोनाको चौथो लहर सुरु भएसँगै कोरोनाका जटिल खालका बिरामी बढ्न थालेका छन्। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार भाइरस संक्रमण हुँदा दीर्घ रोगीहरू बढी प्रभावित भएका छन् भने संक्रमितहरू ढिला गरी अस्पताल पुग्ने गरेको र कतिपय संक्रमितले खोप नलगाएका कारण जटिल खालका बिरामी बढ्दै जान थालेका हुन्। दैनिक रूपमा कोरोना संक्रमित औसतमा 1000 को हाराहारीमा थपिरहेको अहिलेको अवस्था छ। संक्रमण तीव्र रूपमा फैलिँदै गइरहेको भए पनि स्वास्थ्य मापदण्ड पालनामा किन लापरवाही भइरहेको होला भनेर आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा।
नागरिक स्तरमा पनि नागरिकहरू आफै अब सचेत छन्। अब यसका दूरी मापन गर्ने कुराहरू भए, यसमा खानपानका कुराहरू भए, यी सबै कुरामा अहिले नागरिक पनि सचेत छन् भने स्थानीय सरकार र अन्य सरकारहरूले पनि अब चाहिँ आवश्यक पर्ने उपकरणहरू, औषधि उपचारका कुराहरू चाहिँ केही प्रकारले चाहिँ प्रबन्ध गरेको अवस्था पनि छ। यसलाई चाहिँ अझै सुदृढीकरण गर्दै अब फेरि चाहिँ कोरोनाले भयावह रूप लियो भने पनि यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ अब आइसोलेसन रुमहरू जुन तयारी अवस्थामा छन् त्यसलाई चाहिँ पुनः फेरि त्यसलाई सरसफाइ गरेर फेरि मान्छे राख्ने लायक बनाउनु पर्यो। अहिलेको समयमा धेरैजना मानिसहरूको यो खोप लगाएको छुट्नु भएको छ। त्यसै गरी पनि बुस्टर डोजहरू पनि कमी भएको छ। त्यसैले त्यसलाई अब त्यो उपलब्ध हुन पर्यो सर्वसाधारणहरूमा। अनि स्वास्थ्य मापदण्ड अनुसारको जनचेतना फैलिएको छैन, त्यो चाहिँ फैलाउन जरुरी छ। अहिलेको परिस्थितिमा के छ भन्दा पहिला जसरी चाहिँ सरकारले, स्थानीय सरकार, सङ्घीय सरकारहरूले चाहिँ जसरी चाहिँ आइसोलेसनको व्यवस्था गरिरहेको थियो, अहिले पनि त्यही किसिमको चाहिँ आइसोलेसनको व्यवस्था र त्यही किसिमको नीति नियमहरू चाहिँ नयाँ किसिमको परिमार्जित नीति नियमहरू लागू गरेर कसरी हुन्छ सर्वसाधारणलाई चाहिँ अलिकति सजिलो बनाउने त्यस्ता किसिमका चाहिँ नीति नियम सरकारले ल्याइदियो भने वर्तमान चाहिँ परिस्थितिमा यो कोभिड-19को चौथो लहर झेल्नको लागि साह्रै नै सजिलो हुन्थ्यो भन्ने लागिरहेको छ। पहिला जसरी चाहिँ स्थानीय तह सम्पूर्ण मानिस सङ्घ संस्थाहरू अनि जुन मानिसहरू जति पनि सचेत थिए, अहिले चाहिँ कोही पनि त्यस्तो सचेत देखिएको छैन। सरकारी तर्फबाट पनि कुनै सचेतनात्मकमूलक कार्यक्रमहरू पनि छैनन् र कोही कसैले सावधानी पनि अपनाएको छैन। यति बेला चाहिँ पहिलाभन्दा धेरै हेलचेक्राइ गरिएको छ। त्यो कारणले गर्दाखेरि सङ्क्रमणको दर बढ्न सक्छ। यसको लागि चाँडै नै सम्पूर्ण आफ्नो तवरबाट यसको रोकथामको लागि चाहिँ कामहरू गर्नुपर्ने छ। पठन पाठन गर्दाखेरि डोरी कायम गर्नु पर्यो, मास्कहरू लाउने ध्यान दिन पर्यो, त्यही हो। अनि विद्यालयबाट घर परिवारमा सर्ने हुनाले त्यसको लागि सबैले जनचेतनाहरू फैलाउने, यसमा सचेत हुन पर्छ र यसलाई सरकारले पनि ध्यान दिएर लान पर्छ जस्तो मलाई लाग्दछ। सरकारले अहिले सञ्चालनमा राखेको हरेक कोभिड अस्पतालहरूमा जनशक्तिको कमी छ, जसमा चाहिँ जनशक्तिहरू आवश्यक मात्रामा परिपूर्ति गरेर कोभिडको लागि पूर्व तयारी गर्नुपर्छ जस्तो लाग्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जुम्लामा उत्पादन हुने जुम्ली अर्गानिक स्याउ राम्रोसँग नपाक्दै बजारमा देखा परेपछि जिल्लाका स्थानीय तहले स्याउ सङ्कलनमा कडाई गरेका छन्। काँचो स्याउ कर्णाली प्रदेश राजधानी सुर्खेत, नेपालगञ्ज, दाङ लगायतका बजारमा पुगेको जनगुनासोपछि जुम्लाका स्थानीय तहले काँचो स्याउ सङ्कलनमा रोक लगाउने निर्णय गरेका छन्। काँचो स्याउ सङ्कलन तथा बिक्री गर्दा अर्गानिक जिल्लाको पहिचान सङ्कटमा पर्ने भएकाले भदौ दोस्रो सातादेखि सङ्कलन गर्ने गरी
तत्काल स्याउ सङ्कलनमा रोक लगाउने निर्णय गरिएको जिल्लाका स्थानीय तहका कृषि शाखाहरूले जनाएका छन्। पातारासीले तीजलाई लक्षित गर्दै भदौ 8 गतेदेखि स्याउ टिप्ने र अनुकूलता अनुसार बिक्री गर्ने पालिका स्तरीय निर्णय गरेको पालिकाका अध्यक्ष पूर्णसिंह बोहराले जानकारी दिनुभयो। भदौ 8 गते अघि जोसुकै किसानले स्याउ टिपेको भेटिएमा पालिकाले दिने अनुदान लगायतका अन्य सेवाहरूबाट वञ्चित गरिने पातारासी गाउँपालिकाले जनाएको छ। दाङमा उत्पादन भएको दुधको सङ्कलन र बजारीकरणमा ध्यान दिन थालिएको छ, जस अन्तर्गत दुग्ध उत्पादक सहकारी संस्थालाई किसानको दुध सङ्कलन गर्न झन्डै 9 लाखको लागतमा चिलिङ भ्याट र मिल्क क्यान हस्तान्तरण गरिएको छ। दाङमा दुधको बजारीकरण र भण्डारणका लागि चिलिङ भ्याट तथा दुध बोक्नका लागि क्यान वितरण गरिएको छ। जिल्ला सहकारी सङ्घ दाङले लमै नगरपालिकामा रहेका दुग्ध उत्पादक सहकारी संस्थालाई चिलिङ भ्याट र स्टिलको क्यान वितरण गरेको हो। सङ्कलन गरिएको दुधलाई सुरक्षित रूपमा भण्डारण गर्न चिस्याउन सहयोग पुग्ने जिल्ला सहकारी सङ्घ दाङका सचिव शुक्रराज भण्डारीले बताउनुभयो। यहाँका किसानहरूको दुधको बजारीकरणको लागि यो चिलिङ भ्याट महत्त्वपूर्ण भूमिका यसले चाहिँ योगदान पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। लमै नगरपालिका वडा नम्बर 3 मा रहेको किसान दुग्ध उत्पादक सहकारी संस्थालाई चिलिङ भ्याट र लमै नगरपालिका वडा नम्बर 7 मा रहेको दीपन सामाजिक उद्यमी महिला सहकारी संस्थालाई दुध राख्नको लागि क्यान प्रदान गरिएको छ। राम्ररी साबुन सरफले हात हालेर धुन मिल्ने छ। किसानहरूलाई एकदम 20% मा सहयोग पाउनु भएको छ। त्यसमा एकदमै खुसी छ सहकारी र दुध उत्पादन र देशको बजारीकरणका लागि स्थानीय सरकारले समेत साथ दिने भएका छन्। उत्पादन दिने पशु चौपाया पालेर त्यसबाट आम्दानी लिनतर्फ ध्यान दिन आग्रह गरिएको छ। दुधालु गाई भैँसी पालेर आम्दानी लिन पशु सेवा शाखाका प्रमुख शिवराज न्युपानेले आग्रह गर्नुभयो। दुधालु पशु पाल्नु पर्यो, अनुत्पादक पशुहरूलाई हटाउनु पर्यो र उत्पादनशील पशुहरूलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ घरमा पालेर सहकारी संस्था मार्फत दिगो चाहिँ आर्थिक आम्दानीको चाहिँ स्रोत बनाउनुहुन्छ भन्ने मैले आशा राखेको छु। दुध उत्पादक किसानलाई प्रोत्साहन, प्रविधि र बजारको खाँचो छ। यसतर्फ स्थानीय सरकारले ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। आगामी मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि बैतडीका विभिन्न 11वटा मतदान स्थलको नाम र स्थान परिवर्तन गर्न सिफारिस गरिएको छ। जिल्ला निर्वाचन कार्यालयले आवश्यकता अनुसार 11 मतदान स्थलको नाम र स्थान परिवर्तन गर्न निर्वाचन आयोगलाई सिफारिस गरिएको जनाएको छ। जिल्ला निर्वाचन अधिकारी माधव प्रसाद भुइँयालका अनुसार 11 मतदान स्थलमा मध्ये 6वटाको नाम परिवर्तन गरिएको छ भने 5वटाको स्थान परिवर्तन गरिएको छ। प्रमुख जिल्ला अधिकारी संयोजक रहेको मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन समितिले यी नाम र स्थान परिवर्तन गर्न आयोगलाई सिफारिस गरेको हो। पाल्पामा पछिल्लो 3 वर्ष यता आपराधिक मुद्दा दर्ताको संख्यामा कमी आएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार आर्थिक वर्ष 2076-77 देखि 78-79 सम्मको विभिन्न प्रकृतिका 777 मुद्दा दर्ता भएका थिए, जसमा 463 वटा मुद्दा फर्चौट भएका र 314 वटा मुद्दा फर्चौट हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक जनक बहादुर साईले बताउनुभयो। यस्तै आर्थिक वर्ष 2078-79 मा विभिन्न 41 वटा आपराधिक घटनामा 244 वटा मुद्दा दर्ता भएको प्रहरी उपरीक्षक साईले बताउनु भएको छ। 3 वर्षको तथ्याङ्कलाई हेर्दा हरेक वर्ष मुद्दा दर्ताको संख्या घटेको देखिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको
यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुको सदरमुकाम तौलिहवा स्थित श्रावणी मेलाका अवसरमा तौलेश्वरनाथ महादेव मन्दिरमा 1 लाख बढी श्रद्धालुले जलार्पण गरेका छन्। साथै महिला र बालबालिका सहित 300 बढी श्रद्धालुले जमिनमा घस्रिएर जलार्पण गरेका छन्। कपिलवस्तुको सदरमुकाम तौलेहवा स्थित श्रावणी मेलाको अवसरमा प्राचीन तौलेश्वरनाथ महादेव मन्दिरमा 1 लाख बढी श्रद्धालुले जलार्पण गरेका छन्। त्यसैगरी पुरुष, महिला र बालबालिका सहित 300 बढी श्रद्धालुले जमिनमा घस्रिएर जलार्पण गरेका छन्। श्रावण महिनाको अन्तिम सोमबार बालगंगा नदीमा स्नान गरी जल्ली बोलबमको नारा लगाउँदै 5 देखि 8 घण्टा जमिनमा घस्रिएर भक्तजनहरूले महादेव मन्दिरमा जलार्पण गरेका हुन्। सदरमुकाम तौलेहवा स्थित प्राचीन तौलेश्वर महादेवमा जलार्पण गर्नका लागि भक्तजनहरूको घुइँचो लागेको थियो। यस क्षेत्रका हिन्दू धर्मावलम्बीहरूले श्रावणी मेलाको रूपमा मनाइने साउन महिनामा तौलेहवा स्थित तौलेश्वर महादेवको मन्दिरमा जल चढाउने भक्तजनहरूको विशेष घुइँचो लाग्ने गरेको हो। विक्रम सम्वत 1872 सालमा स्थापित तौलेश्वर महादेवको यो मन्दिर यहाँका हिन्दू धर्मावलम्बीहरूको ठूलो आस्थाको केन्द्र हो। सम्भवत नेपालकै शिव मन्दिरहरूमा रहेको शिवलिङ्गहरू मध्ये सबैभन्दा ठूलो शिवलिङ्ग यसै तौलेश्वरनाथ मन्दिरमा रहेको छ। दैनिक जसो मन्दिरमा भक्तजनहरूको पूजा आजाका लागि घुइँचो लाग्ने गरे पनि सावन महिनामा पर्ने प्रत्येक सोमबारका दिन भने यहाँ विशेष घुइँचो हुने गर्दछ। मन्दिरमा जलार्पण गर्नेहरूले रातभर जागरण बसी बिहान स्नान गरी जलार्पण गर्ने गर्दछन्। महिनाभरि शिव मन्दिरमा जलार्पण गर्नाले विशेष पुण्य फल मिल्ने विश्वासका साथ भक्तजनहरूले यहाँ जलार्पण गर्ने गरेका हुन्। जल अर्पणका लागि तिलौराकोट किनारमा अवस्थित प्राचीन भागीरथी बालगंगा नदीमा स्नान गरी जल्ली भजन कीर्तन गर्दै भक्तजनहरू 5 किलोमिटर टाढा रहेको तौलेश्वरनाथ महादेव मन्दिरमा आउने गरेका छन्। यसै गरी बोलबमको नारा लगाउँदै जमिनमा घस्रिएर आउने भक्तजनहरूका लागि आइतबार साँझदेखि नै भिच्चु चौक र गौरी चौक लगायतका विभिन्न स्थानमा प्रसाद, शरबत, पानीको व्यवस्था गरिने गरिएको छ। आइतबार राति बालगंगा नदीको तटमा श्रद्धालुहरूले चुड्का र भजन गाएर जागरण बस्ने गर्ने गर्दछन्। तौलेश्वरनाथ महादेवको मन्दिरमा जल चढाउन कपिलवस्तु लगायत रूपन्देही, दाङ, अर्घाखाँची जिल्ला र विभिन्न भूभागहरूका साथै भारतीय सीमा क्षेत्र सिद्धार्थनगर र बलरामपुर जिल्लाबाट समेत हजारौं दर्शनार्थीहरू यहाँको शिवलिङ्गमा पूजा गर्न तथा मेला गर्न आउने गरेका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइनका विद्रोही समूहबीच सङ्घर्ष विरामको घोषणा भएको छ। 3 दिनसम्मको भीषण गोलाबारीपछि सङ्घर्ष विरामको घोषणा भएको हो। 3 दिनसम्मको सङ्घर्षमा 15 बालबालिका सहित 44 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गोलाबारीमा परि 300 प्यालेस्टाइनी घाइते भएका छन्। इजिप्टको पहलमा सङ्घर्ष विरामको घोषणा भएको हो। इजरायलको कब्जामा रहेको वेस्ट बैंकमा गाजापट्टीको विद्रोही समूह PIJ का वरिष्ठ सदस्य पक्राउ परेपछि गाजापट्टीले इजरायलमा आक्रमण गर्न सुरु गरेको थियो। प्यालेस्टाइनका विद्रोही समूहले युद्धविराम आज मध्यरातिदेखि लागू हुने बताएका छन्। यसअघि सन् 2021 को मे महिनामा इजरायल र गाजाबीच 11 दिनसम्म सङ्घर्ष भएको थियो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 17.67 अङ्कले घटेर 2106.16 बिन्दुमा झरेको छ। नेप्सेसँगै कारोबार रकम पनि कमी आएको छ। 214 वटा कम्पनीको 65,27,000 किता शेयर 2 अर्ब 85 करोड 70 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 20 करोड 71 लाख रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार।
नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा भारतीय प्रशिक्षक मनोज प्रभाकर नियुक्त हुनु भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज प्रभाकरलाई मुख्य प्रशिक्षक नियुक्त गरिएको जनाएको छ। भारतका पूर्व अलराउन्डर प्रभाकर रणजी ट्रफी विजेता प्रशिक्षक हुनुहुन्छ। प्रभाकरले भारतका लागि 39 टेस्ट र 130 एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेल्नु भएको थियो। उहाँले अफगानिस्तानको मुख्य प्रशिक्षक रहेर काम गरिसक्नु भएको छ। 59 वर्षीय प्रशिक्षक प्रभाकरले नेपाली टोलीलाई बलियो बनाउन काम गर्ने बताउनु भएको छ। नेपालमा क्रिकेट प्रतिको चासो खेलाडीहरूको प्रतिभा र सिपको स्तरलाई हेरेर नेपाली क्रिकेट टोलीलाई क्रिकेटमा बलियो बनाउनका लागि काम गर्ने उहाँले बताउनु भयो। मुख्य प्रशिक्षक पवदु दशानायकेले राजीनामा दिएपछि नेपाली टोली मुख्य प्रशिक्षक विहीन भएको थियो। विश्वको सबैभन्दा उचाइमा रहेको गल्फ कोर्स लोमाङथाङमा भदौ दोस्रो साता टप अफ द वर्ल्ड गल्फ च्यालेन्ज प्रतियोगिता आयोजना हुने भएको छ। मुस्ताङको लोमाङथाङमा 4635 मिटर उचाइमा निर्माण गरिएको गल्फ कोर्समा भदौ 11 गते प्रतियोगिता आयोजना हुन लागेको हो। उच्च स्थानको गल्फ कोर्स भए पनि पहिचान पाउन भने बाँकी रहेको छ। लोमाङथाङ युवा क्लब र लोमाङथाङ गाउँपालिकाको संयुक्त आयोजनामा प्रतियोगिता आयोजना हुन लागेको हो। प्रतियोगितामा काठमाडौँ र पोखराबाट गरी 24 पुरुष र 4 महिला खेलाडीको सहभागिता हुने अनुमान गरिएको छ। प्रतियोगिता 3x4 स्टेबल फोर्ड फर्म्याटमा कुल 9 होलमा खेलाइनेछ। विश्वकै अग्लो स्थानमा रहेको गल्फ कोर्स भारतको सिक्किममा रहेको छ। लोमाङथाङमा प्रतियोगिता आयोजना भएको अवस्थामा नेपालको कोर्सले नयाँ पहिचान पाउनेछ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ भने बाँकी भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विभिन्न वंशहरूको शासन स्थल बैतडीका पौराणिक सम्पदाको संरक्षण हुन सकेन। ऐतिहासिक दरबार तथा कोटहरू अवशेष विहीन बन्ने अवस्थामा। नेपालमा आज 934 जनामा कोरोना संक्रमण पुष्टि। ढिला गरी अस्पताल पुग्ने र खोप नलगाएका कारण जटिल खालका बिरामी बढ्दै। राम्रोसँग नपाक्दै स्याउ बजारमा पुगेपछि जुम्लाका स्थानीय तहद्वारा स्याउ टिप्न कराई। काँचो स्याउ टिप्नेलाई पालिकाद्वारा दिइने सुविधा कटौती हुने। इजरायल र प्यालेस्टाइनका विद्रोही समूहहरूबीच सङ्घर्ष विरामको घोषणा। 3 दिनसम्म चलेको सङ्घर्षमा 15 बालबालिका सहित 44 जनाको मृत्यु। र नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा भारतीय प्रशिक्षक मनोज प्रभाकर नियुक्त। अफगानिस्तानको मुख्य प्रशिक्षक रहेर काम गरेको अनुभव। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।